कलाकारहरु राजनीतिमा सफल भएका भेटरान प्रिय उदाहरण पनि छन्, अप्रिय पनि छन्। सबैभन्दा अप्रिय र दुखद राजनीतिक जिन्दगी भनेको अमिताभ बच्चनको। जवाहरलाल नेहरू, पण्डित जवाहरलाल नेहरू, अमिताभ बच्चन भनेपछि हुर्कै। जवानीका दिनहरूमा जवाहरलाल नेहरूको रूप र सौन्दर्यको जादु चल्थ्यो भनिन्छ। तपाईँलाई थाहा छ, माउन्ट बेटेनको, लर्ड माउन्ट बेटेनको श्रीमतीसँग उहाँको अच्छा खासा रिलेसन, त्यस्ता रिलेसन धेरैसँग थियो र तीमध्ये एक अमिताभ बच्चनको स्वर्गीय माता तेजी बच्चनसँग पनि उहाँको विशेष दिलचस्पी र रुचि थियो भनिन्छ। जवाहरलाल नेहरूको प्रेमको वा पापको निशानी उनको गर्भभित्र हुर्किएको थियो। प्रकारान्तरले उनी उदार मनाका कवि हरिवंश राय बच्चनको पत्नी भएर भित्रिँदा 7 हो कि 8 महिनामा उहाँले एउटा विलक्षण भविष्यको एउटा विलक्षण शिशुलाई जन्म दिनुभयो र उहाँको नाम कालान्तरमा अमिताभ बच्चन रह्यो। उहाँहरू थरको हिसाबले श्रीवास्तव हो अमिताभ बच्चन भनेको। झन्डै 6.5 फुट 6 फुट अग्लो, हेर्दा जवाहरलाल नेहरूको जस्तै अनुहार देखिने अमिताभ बच्चन राजनीतिमा उत्रिने फैसला गरे र त्यस्तो अमिताभ बच्चनले इलाहाबाद सिटबाट भारी बहुमत ल्याएर चुनाव जिते। अखबारहरूले हिन्दुस्तान टाइम्सदेखि द टाइम्स अफ इन्डियासम्म अमिताभ बच्चन भावी प्रधानमन्त्री भनेर भँगेरे टाउके अक्षरमा समाचार लेखिसकेपछि 7 रेसकोर्समा 10 रेक्टर स्केलको भूकम्प आयो। अमिताभ बच्चन सेतो सफेद कपडा थियो, त्यो सानो दाग लगायो, अमिताभ बच्चनको क्यारियर सिद्धियो। त्यसपछि उनले आँसु चुहाउँदै भनेका रहेछन्, मैले गलत घोडामा दाउ लगाएँ, म राजनीतिको लागि जन्मिएको होइन, राजनीति गर्नको निम्ति हामी कलाकारहरूको दिल र दिमागले भ्याउँदैन। अमिताभ बच्चनले घुस खान्छ भनेर मान्छेले पत्याउँदै पत्याउँदैन, ऊ भगवान् हो, उसैले बफोर्स घोटालामा घुस खायो भन्ने कुरो बनेपछि त अमिताभको करियर सिद्धियो। नभयो बाँस, नबज्यो बाँसुरी, भावी प्रधानमन्त्री बेलुन्जै फुस्किए। PNP.com को यो विशेष श्रृङ्खलामा हामीसँग युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ पुण्य? ठिक छु। भारतको राष्ट्रिय राजनीतिमा चाहिँ हामीले यसरी केही राष्ट्रिय कलाकारहरूले राजनीतिमा प्रवेश गरेर कहीँ कतै जितेको पनि र केही समय राजनीतिमा होमिए पनि त्यति लामो समय टिक्न सकेका छैनन्। नेपालमा भने यो जस्तो कलाकारलाई राजनीतिज्ञहरूले बारम्बार प्रयोग चाहिँ गरे तर राजनीतिमा स्थान चाहिँ दिएका छैनन्। जस्तो फर इक्जाम्पल अहिले रेखा थापा, होइन, रेखा थापा पनि सिद्धान्तले उहाँ म गणतन्त्रवादी हुँ भन्नुहुन्छ तर लिङ्गेनको राप्रपामा उहाँ हुनुहुन्छ, होइन, उहाँ सिद्धान्तमा अझै पनि क्लियर हुनुहुन्छ हुनुहुन्न त्यो उहाँ नै जानु, तर कलाकारहरूलाई जसरी प्रयोग गरिरहेको छ नि अहिले, यो चाहिँ कलाकारहरूले राजनीतिज्ञलाई प्रयोग गरिरहेछन् कि राजनीतिज्ञहरूले चाहिँ कलाकारलाई प्रयोग गरिरहेछन्, मलाई यो कुरा बताइदिनुहोस् न। चुहा बिल्लीको खेल हो, चुनावको मुखमा खेल, यसलाई भनिन्छ मुसा विभागको खेल। चुनावको मुखमा शक्ति आर्जन गर्ने माध्यम स्रोतको रूपमा कलाकारले राजनीतिलाई उपयोग गर्ने, राजनीतिज्ञले भोट ब्याङ्क बढाउने हिसाबले कलाकारलाई प्रवेश गराउने, यो खालको एउटा मिठो अथवा प्रिय अथवा अप्रिय जस्तो किसिमको भए पनि अहिले एउटा नाटकबाजी वा माहौल चलेको छ। तर तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, विश्व राजनीतिमा हेर्नुहुन्छ भने कलाकारहरू राजनीतिमा सफल भएका भेटरान प्रिय उदाहरण पनि छन्, अप्रिय पनि छन्। सबैभन्दा अप्रिय र दुःखद राजनीतिक जिन्दगी भनेको अमिताभ बच्चनको। तपाईँलाई थाहा छ, जानिफकारहरू, इतिहासका गहिरो अध्येताहरू आज पनि के विश्वास गर्छन् भने जवाहरलाल नेहरू, पण्डित जवाहरलाल नेहरू, अमिताभ बच्चन भनेपछि हुर्कै। त्यसको केही कारण छ भनिन्छ, किनभने अमिताभ बच्चन आज पनि भारतीय मिडिया युट्युबमा गएर हेऱ्यो भने त्यो म्याटरहरू प्रशस्त पाइन्छ। तपाईँलाई थाहा छ, अब आनन्द भवनमा जवाहरलाल नेहरू हर्ताकर्ता हुनुहुन्थ्यो, यो कुरा तपाईँलाई थाहा छँदैछ। मोतीलाल नेहरूको जुन लेगेसी छ त्यसलाई धान्नको निम्ति मोतीलाल नेहरू भनेको गान्धीकालीन आफ्नो समयको अङ्ग्रेज विरोधी भेटरान वकिल हुनुहुन्थ्यो र उहाँकै सुपुत्रको रूपमा भनिन्छ अक्सफोर्डमा जवाहरलाल नेहरू पढ्दा 4 ढोकामा 4 गाडी रोकिन्थे, त्यस्तो वैभवशाली जीवन जवाहरलाल नेहरूको थियो। जवानीका दिनहरूमा जवाहरलाल नेहरूको रूप र सौन्दर्यको जादु चल्थ्यो भनिन्छ र उहाँ फेरि माउन्ट, तपाईँलाई थाहा छ, माउन्ट बेटेनको, लर्ड माउन्ट बेटेनको श्रीमतीसँग उहाँको अच्छा खासा रिलेसन, त्यस्ता रिलेसन धेरैसँग थियो र तीमध्ये एक
अमिताभ बच्चन को स्वर्गीय माता तेजी बच्चनसँग पनि उहाँको विशेष दिलचस्पी र रुचि थियो भनिन्छ। अमिताभ बच्चन को माताजी डाक्टर हरिवंश राय बच्चन प्रखर कवि मधुशालाबाट उहाँले कत्रो सफलता प्राप्त गर्नुभयो। आज पनि अमिताभ बच्चन को स्वर में धेरै मधुशालाका कविता रेकर्डेड छन् र अमर छन्। हो त्यही मधुशाला का रचनाकार कद काठी को हिसाब से 5.5 फुट र विद्वत्ता को हिसाब से प्रखर हरिवंश राय बच्चन को पहिलो पत्नीसँगको वियोग पछि उहाँको दोस्रो पत्नी बनेर तेजी बच्चन भित्रिदाखेरि जानिफकारहरू अथवा कन्स्पिरेसी थ्योरीमा विश्वास गर्नेहरूले के भन्छन् भने जवाहरलाल नेहरूको प्रेमको वा पापको निशानी उनको गर्भभित्र हुर्किएको थियो। प्रकारान्तरले उनी उदार मनाका कवि हरिवंश राय बच्चनको पत्नी भएर भित्रिदा 7 हो कि 8 महिनामा उहाँले एउटा विलक्षण भविष्यको एउटा विलक्षण शिशुलाई जन्म दिनुभयो र उहाँको नाम कालान्तरमा अमिताभ बच्चन रह्यो। उहाँहरू थरको हिसाबले श्रीवास्तव हो अमिताभ बच्चन भनेको भनिन्छ। भारत मात्रै होइन संसारको सम्बन्ध ठुलो ठग नटवरलाल जो मिथिलेश श्रीवास्तव नामले कुख्यात थियो उत्तर प्रदेशकै थियो संयोगले अमिताभ बच्चनजीको अङ्कल पर्नुहुन्थ्यो त्यही ठग नटवरलालको जीवन कहानीको लिगेसी आफ्नो थरमा नजोडियोस् भनेर अमिताभ बच्चनको पिताले आफ्नो भाइ सरहको मिथिलेश श्रीवास्तवको त्यो जुन थर छ श्रीवास्तव त्यसलाई कटाएर बच्चन बन्नुभएको थियो र बच्चनको लिगेसी अमिताभ बच्चनले पनि बोक्नुभयो। झन्डै 6.5 फुट 6 फुट अग्लो हेर्दा जवाहरलाल नेहरूको जस्तै अनुहार देखिने अमिताभ बच्चन राजनीतिमा उत्रिने फैसला गरे। इन्दु भनेर प्यारो ढङ्गले सम्बोधन गर्ने एकलौती छोरी इन्दिरा गान्धीलाई जवाहरलाल नेहरूले कुनै गोप्य पत्रमा अमिताभ बच्चनको बारेमा खुलाएर लेख्नु भएको थियो जुन कहिले पनि प्रकाशित भएन सार्वजनिक भएन र कुनै कुनै विलक्षण इतिहासकारहरूले त्यसको बेहु पाए जस्तो रामचन्द्र गुवा टाइपको अथवा पत्रकार कतिपय अब कतिपय हिसाबले हेर्ने भने रहस्यमय पत्रकारहरूले त्यसको बेहु पाए र जवाहरलाल नेहरूको एउटा चाहना थियो अमिताभ बच्चन कालान्तरमा राजनीतिमा आउनु र यो इच्छा लुकेको थिएन। त्यो इच्छालाई सफलीभूत बनाउँदै इन्दिरा गान्धीको सन्तानको रूपमा जन्मिएका राजीव गान्धी पाइलट उहाँको मिज्यू हुनुहुन्थ्यो अमिताभ बच्चन। सञ्जय गान्धीको अवसान भइसकेको थियो राजीव गान्धी राजनीतिमा आइसकेपछि अमिताभ बच्चनले पनि एउटा फैसला लिए। उनी राजनीतिमा सुपरहिट फिल्ममा सुपरहिट भएका थिए र उनले राजनीतिमा डेब्यू गरे। त्योभन्दा अगाडि कुल्ली भन्ने फिल्ममा उनी नराम्रोसँग घाइते भएको र सिङ्गो भारतले प्रार्थना गरेर उनले नयाँ जीवन पाएका थिए। 1985 को दशकमा जब अमिताभ बच्चन इलाहाबाद सिटबाट लडे तपाईँलाई थाहा छ त्यतिखेर हेमावती नन्दन बहुगुणा जो भारतीय जनता पार्टीका उम्मेदवार थिए अटल बिहारी वाजपेयीका समकालीन थिए भनिन्छ उनी प्राइम मिनिस्टर इन वेटिङको स्टाटसमा थिए र त्यस्तो भेटरान व्यक्तिलाई हुन त राजेश खन्नाले चुनाव हारे फेरि कङ्ग्रेस आईबाट तर अमिताभ बच्चनको क्रेज 7 आसमानमा थियो भनिन्छ। आजका सेलिब्रेटी स्टारडममा हामी कहिलेकाहीँ मक्ख पर्छौँ कि कसैले टिकटक बनाइदिन्छ सेल्फी खिच्छ ओहो भरे हाम्रा मिठो निन्द्रा पर्छ म जति ठुलो सेलिब्रेटी कोही रहन्छ रहेनछ भनेर। अटोग्राफको जमाना थियो अमिताभ बच्चनसँग अटोग्राफ लेख्नेहरू 1 किलोमिटरदेखि लाइन लाग्थे र अमिताभ बच्चन जहाँ उभिन्थे त्यहीँबाट लाइन सुरु हुन्थ्यो उनको जस्तो डायलग डेलिभरी उनको जस्तो तेवर सायद भारतीय सिनेमा इन्डस्ट्रिजमा अरू कसैको पनि छैन र अमिताभ बच्चनसँग हात मिलाउनेहरूले आफ्नो हात 1 महिनासम्म नधोएको उदाहरण छ र त्यस्तो अमिताभ बच्चनले इलाहाबाद सिटबाट भारी बहुमत ल्याएर चुनाव जिते। अखबारहरूले हिन्दुस्तान टाइम्सदेखि द टाइम्स अफ इन्डियासम्म अमिताभ बच्चन भावी प्रधानमन्त्री भनेर भँगेरे टाउके अक्षरमा समाचार लेखिसकेपछि 7 रेसकोर्समा 10 रेक्टर स्केलको भूकम्प आयो। राजीव गान्धीले आफ्नो इर्दगिर्दका मान्छेहरू जस्तो कि तपाईँलाई थाहा छ अब दिग्विजय सिंह राजेश पाइलट लगायतका व्यक्तित्वहरूलाई बोलाएर यो के हो भनेर देखाए। अमिताभ बच्चनको बारेमा राजीव गान्धीलाई उनीहरूले एउटा कुरा सुझाए तपाईँको कुर्सीको खुट्टा यो चुनावले हल्लायो अर्को चुनावले भाँचिदिन्छ तपाईँ कोहीसँग नडराउनुहोस् अमिताभ बच्चनसँग होसियार हुनुहोस्। त्यसपछि मध्यरातमा त्यो कन्स्पिरेसी डिजाइन अन्तर्गत सिबिआईको प्रमुखलाई बोलाइयो र एउटा फाइल दिइयो। जयराम रमेश जस्ता नवचाणक्यहरू दिग्गज व्यक्ति उनीहरूले के भने सिबिआई अफिसरलाई प्रधानमन्त्रीलाई करप्सनको मुद्दा चलाउनुहोस्
सिबिआई प्रमुख त छक्कै परे, इतिहासमा यस्तो भएको थिएन, यो के चमत्कार हो। अब उनी त एउटा कर्मचारी थिए, तपाईँ चलाउनुहोस् र केही नामहरू सुझाइयो जसमा अमिताभ बच्चनको नाम माथिल्लो लिस्टमा थियो। मुद्दा चल्यो, अन्तत राजीव गान्धीलाई त्यसले केही असर गरेन। अमिताभ बच्चन सेतो सफेद कपडा थियो, त्यो सानो दाग लगायो, अमिताभ बच्चनको क्यारियर सिद्धियो। त्यसपछि उनले आँसु चुहाउँदै भनेका रहेछन्, मैले गलत घोडामा दाउ लगाएँ, म राजनीतिको लागि जन्मिएको होइन, राजनीति गर्नको निम्ति हामी कलाकारहरूको दिल र दिमागले भ्याउँदैन। आत्मकथा लेखनको क्रममा ती सिबिआई अफिसर अहिले स्वर्गवासी भइसक्नुभयो, उहाँले के लेख्नु भएको रहेछ भने अमिताभ बच्चनसँग एउटा दुर्लभ भेटमा रुनुभयो अरे। त्यसको फुल टेक्स्ट चाहिँ के रहेछ भने उहाँलाई त्यो सिबिआईको प्रमुखलाई के भनिएको रहेछ भने, तपाईँ राजनीति बुझ्नुहुन्न, राजीव गान्धी भनेको कालो कपडा हो, सानो दागले केही हुँदैन, खुम्बाहरूलाई भ्रष्टाचारको मुद्दा लागेको न्युज बन्दैन नि, बन्दैनथ्यो नि होइन। अनि भुवन केसीले केटी घुमायो भने न्युज बन्दैन, पुण्य गौतमले केही गर्यो भने पो न्युज बन्छ त, सेतो कपडामा पो दाग लाग्छ। अमिताभ बच्चन भनेको त एउटा सेलिब्रेटी हो, अमिताभ बच्चनले घुस खान्छ भनेर मान्छेले पत्याउँदै पत्याउँदैन, ऊ भगवान् हो, उसैले बफर्स घोटालामा घुस खायो भन्ने कुरो बनेपछि त अमिताभको करियर सिद्धियो, नभयो बाँस नबज्यो बाँसुरी, भावी प्रधानमन्त्री बेलुन्जै फुस्किए। 20 वर्षपछि बफर्स काण्डमा अमिताभ बच्चनलाई क्लिन चिट दियो, त्यो धेरै ढिलो भएको थियो, एउटा दुखान्त। राज बब्बर राजनीतिमा डेब्यू गरे, राज बब्बरको आज पनि प्रस्तुति हेर्नुहुन्छ भने एज अ कङ्ग्रेस स्पोक पर्सन उनको प्रस्तुति, उनको हाउभाउ कम्प्लिट पोलिटिकल छ, खामोस भनेर डायलग डेलिभर गर्ने शत्रुघ्न सिन्हा राजनीतिमा लाग्नुभयो, मन्त्री बन्नुभयो। उहाँ पनि लगभग राजनीतिज्ञ जस्तै प्रस्तुत हुनुहुन्थ्यो, तर पछि चाहिँ बाटो बिराउनु भयो, अहिले त घाटघाटको पानी खाँदै चाहनु भएको छ। रोनाल्ड रेगनको राजनीतिक यात्रा संसारमा कलाकारहरूको तर्फबाट सबैभन्दा सफल र लोभलाग्दो राजनीतिक यात्रा मानिन्छ, जो हलिउडबाट सिधै राजनीतिमा डेब्यू गरेर प्रेसिडेन्ट हुनुभयो, अमेरिकाको राष्ट्रपति हुनुभयो। र अनुदारवादी अर्थनीति, खास गरी लिबरल डेमोक्रेसीको अथवा यो बजार अर्थतन्त्रको उदारीकरणको एउटा मसियाको रूपमा उहाँ र बेलायती तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचर र मानिन्छ नव उदारवादको। त्यस्तै भ्लादिमिर जेलेन्स्की, अरू कहाँ जानुहुन्छ तपाईँ, त्यहीँ जानुहोस् न, द सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएको राष्ट्रपतिकै भूमिकामा देखा परेको, उनी 17 देखा परे, 19 त राष्ट्रपति नै भए सन् 2019। अझ अर्को कुरो, राजनीतिभन्दा अलिक पृथक क्रिकेटमा जानुहोस्, त्यो पनि सेलिब्रिटी स्टार्टअप हो। राजनीतिक गलियारीमा बुजुरे आजम भन्ने पाकिस्तानी शब्द हामी प्रधानमन्त्री भन्छौँ, त्यो पद डिजर्भ गर्न कुनै हालतमा यो यति यति कपाल पाल्ने हिरोइजम भएको वेस्टर्न जीवनशैलीको 3-4 बिहा गरिसकेको इमरान खान सफल छैन, यो एउटा अनाडी हो, ब्याटिङ र बलिङ बाहेक यसको दोस्रो ध्याउन्न छैन भनेको, तर अक्सफोर्डको स्नातक इमरान खानले आज भेट्रान राजनीतिज्ञहरूलाई राजनीति के हो पाठ पढाइदिए। भिक्टर अर्बानलाई कुनै समय हङ्गेरीमा खिसी ट्युरी गर्थे, उनी त्यहाँ पनि राष्ट्रपति जित दिए। अर्को कुरो तपाईँलाई थाहा छ कि यस्तो, अब जस्तो केजरीवाल पनि एउटा सेलिब्रेटी छविबाटै आएका हुन्, होइन त्यति फाट नजाउँ, मैले विशेष गरी कलाकारहरूकै कुरा जोड्न खोजेको थिएँ। अब ब्याक टु नेपालमै फर्क्यौँ होइन, अलि परपर गयो होला। नेपालमा 2 कमेडी क्लब छ, एउटा मुन्द्रेको कमेडी क्लब, अर्को केपी ओलीको कमेडी क्लब भन्नुहुन्थ्यो क्या तपाईँहरूकै पार्टीका केन्द्रीय सदस्य हेमन्त सेडाइजीले। हजुर, अब मुन्द्रेको कमेडी क्लब बन्द भयो, त्यही भएर चाहिँ करिश्मा मानन्दर नायिका द्वय ओलीको कमेडी क्लबमा जानुभयो भन्ने आकलन गर्न थाले मान्छेहरूले, के हो कुरा? संयोगले केही समय अगाडि करिश्मा मानन्दरज्यू मुन्द्रेको कमेडी क्लबको विशेष अतिथि हुनुहुन्थ्यो, खुब हँसाउनु भयो, आफू पनि हाँस्नु भयो। म राजनीतिक संस्कार बोकेको मान्छे, म राजनीतिक भाषा बोल्छु, मैले नेकपा एमाललाई मुन्द्रेको कमेडी क्लब भनेर त्यसको गरिमा र महत्त्वलाई कहिले पनि होच्याउँदिन। होइन, मुन्द्रेको कमेडी क्लब भने होइन, केपी ओलीको कमेडी क्लब भन्छन् के? होइन, यस्तो हो, केपी शर्मा ओलीज्यू उखान टुक्का सहित अनि रूपक बिम्ब अलङ्कार सहित भलै बोल्नुहुन्छ, तर उहाँ कमेडियन हो भनेर मैले उहाँलाई होच्याउने वा गरिमा मण्डन गर्ने काम गर्दिनँ। त्यसो भएको हुँदाखेरि अनि कमेडियन भनेर कसरी होच्याउने हुन्छ र जेलेन्स्की पनि त कमेडियन थिए त, उहाँ त प्रोफेसनल कलाकार हो। भ्लादिमिर जेलेन्स्कीको कुरा गर्नुभयो यहाँले, युक्रेनको राष्ट्रपति, उहाँको त फिल्ड नै कमेडियन हो,
वा कमेडी जोक्स गर्दै आउनुभयो भले केपी शर्मा ओली युवा अगाडि त म स्ट्यान्ड यसो भनौँ न सेन्स अफ ह्युमर र कमेडीमा फरक छ। केपी शर्मा ओलीज्यूसँग हाम्रा वैचारिक असहमति र मुद्दाहरू छँदैछन् तर उहाँ कमेडी क्लबको मुखिया होइन, त्यस कारणले गर्दाखेरि करिश्मा मानन्दरले कमेडी क्लब जोइन गरिन् भनेर म यो विश्वास गर्दिनँ। करिश्मा मानन्दर नेकपा एमालेमा प्रवेश गर्नुभयो, एक सुन्दरीको रेड कार्पेट यात्रा सुरु भयो, दोस्रो इनिङको राजनीतिक यात्रा भनेर उहाँ बडो रमाइरहनु भएको छ, घच्चीसँग मिठाई बाँड्नु भएको छ। नबाँडुन् पनि किन, पूर्व मन्त्री ओल्लो घाटको ओल्लो घरको नरे पल्ला घरमा सरे घाट घाटको पानी खाएका प्रेमबहादुर सिंह पटक पटक मन्त्री भएका पटकै मन्त्री र सबै छायामा पारेर आज करिश्मा मानन्दरको रूप सौन्दर्यको जादुले त्यहाँ कमाल गरिदिएछ, हिप्नोटाइज गर्नुभयो। त्यस कारणले गर्दाखेरि स्वाभाविक हो, मलाई त लाग्छ आर्टिस्ट अफ द मन्थ भन्थे पहिला, कलाकारहरूको महिना पो रहेछ के यो, किनभने ब्याक टु ब्याक पल शाहदेखि सुरु भयो, प्रकाश सपुतको पीरसम्म आइपुग्यो, त्यति पुगेन राजेश हमालज्यूले चट्ट कुन सिलसिलामा एउटा भ्लग भिडियो बनाउने क्रममा कालो चस्मा साट्ट उतारेर होइन हौ कान्छा भनिदिनुपर्छ कि क्या मेयर भनेर भनिदिनुभयो, त्यो पनि एउटा चर्चाको विषय बन्यो। र आज आएर करिश्मा मानन्दरले फेरि नयाँ चर्चा र तहल्का सुरु गर्नुभयो, यसको जुन ढङ्गको एउटा रौनक छ त्यो केही दिन रहला कि जस्तो लाग्छ। जस्तो कोमल ओली पहिला राप्रपामा हुनुहुन्थ्यो, राप्रपामा हुँदाखेरि उहाँको एउटा भिडियो निकै भाइरल भएको थियो, यो देशमा राजा चाहिन्छ भनेर उहाँ धुरधुरी रोनु भएको थियो क्या, त्यो सायद ओटिभी नेपाल समथिङ कसैले त्यो भिडियो हालेको थियो। त्यस पछाडि उहाँ एकाएक कामरेड बन्नुभयो, लाल सलाम गर्नु थाल्नुभयो, अब कहाँको सिद्धान्त होइन राजतन्त्र चाहिन्छ भन्ने सिद्धान्त कता, अब कम्युनिस्ट सिद्धान्त कहाँ होइन, आज उहाँ नयाँ शक्तिबाट फेरि बाबुराम भट्टराई सँगसँगै देखा पर्नुभएको, करिश्मा मानन्दर एकाएक एमाले प्रवेश गर्नुभयो। राजनीतिमा कलाकारहरूलाई चाहिँ कुनै सिद्धान्त लाग्दो रहेछ है, उहाँहरूमा चाहिँ के हुन्छ नि जता मौका एउटा हुन्छ नि जता गुलियो उतै भुलियो टाइपको, अथवा भनौँ जता गुलियो त्यतै बाहुन बाजे भुलियो भन्थे पहिला, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, जता काफल पाएको त्यतै चरी नाच्यो, ओल्ला घरको नरे पल्ला घरमा सरे घाट घाटको पानी खाने, यसरी बिम्ब र प्रतीकमा यस्ता कुरालाई अटाउन सकिन्छ। जहाँसम्म कोमल ओलीजीको कुरा छ, उहाँले राजा चाहियो भनेको चाहिँ के भने मलाई माया गर्ने संरक्षण गर्ने एउटा राजा जस्तै अभिभावक चाहियो, ताकि मेरो पदीय महत्त्वाकांक्षा पुरा होस्। उहाँ त पहिला जान पाम भन्दै उहिले उखर मौलो गर्ने, तर उहाँलाई पहिला लानको निम्ति मसक्क कसैले नआटेको हुनाले बुढी कन्या हुनुभयो, उहाँको दुःख हो कि उहाँको सुख हो उहाँलाई नै थाहा छ। यद्यपि कोमल ओलीको एउटा चतुरतालाई म दाद दिन्छु, त्यो चतुरता अनुकरणीय छ भन्दिनँ, तर एक हिसाबले भन्नुपर्दा कन्सपिरेसी पोलिटिक्समा विश्वास गर्नेहरूको लागि लोभ लाग्दो छ। भएछ के भने नेकपा एमालेको विधानले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको 15 वर्ष नपुगिकन सेन्ट्रल कमिटी मेम्बर हुने अनुमति दिएन, 10 वा 15 अहिले 10 होला, उहाँ त कहिले पनि कम्युनिस्ट पार्टीको मेम्बर हुनुहुन्न, उहाँलाई त त्यो विधानले अड्कायो अड्को पड्को तेलको धुप, रुवा र बासी गर्दै बालकोटमा बाबा भन्दै छाद हाल्दै हुन जानुभयो। बाबाको असीम अनुकम्पा, कता कताबाट एकजना चतुर काकको फुल चोर्ने कोइलीभन्दा पनि चतुर मान्छेले उहाँको दिमागमा हालिदिएछ। अनि त्यसपछि कृत्य हो या असली हो, म विश्वास गर्छु त्यो असली हो। कुनै समय अखिल सखिल महिला सङ्घ कुनै जनवर्गीय सङ्गठनको सदस्यता 54 सदस्यता उहाँले लिनुभएको थियो होला, र सिट केही रहेछ त्यो पछारेको भरमा त्यसैलाई पार्टी सदस्यता मानिदिने। जब कि यो श्राद्धमा के हुन्छ भने तपाईँलाई त्यहाँ कहिलेकाहीँ भूमिदान गर्न भन्छ, भूमिदान त गर्न सक्नुहुन्न तपाईँले ब्राह्मणलाई, त्यसपछि तपाईँले पैसालाई भूमिको प्रतीक मानेर दान गर्ने चलन छ, त्यसै गरी त्यो खोस्टोलाई पार्टी सदस्यता मानेर त्यो मितिदेखि काउन्ट गर्दै कोमल ओलीजीको लागि एउटा खालको विशेष किसिमको अनुकम्पा बर्सिएर उहाँ केन्द्रीय सदस्य हुनुभयो। करिश्मा मानन्दरजी पनि केन्द्रीय सदस्य बन्नको निम्ति होडबाजी गरेको नयाँ शक्तिमा त उहाँ अब राम्रै पोजिसनमा हुनुहुन्थ्यो, उहाँको राजनीतिक फर्स्ट इनिङ नयाँ शक्तिबाट भयो बुढेसकालमा, प्रौढ अवस्थामा। बुढेसकाल भन्यो भने फेरि मलाई यहाँ साइबर क्राइम लाग्ने खतरा छ, होइन मेरो दिज्यू हुनुहुन्छ,
यदि केही वर्ष तलमाथि होला सर यदि होइन म त आफ्नो उमेरमा प्रष्ट छु 45 औं जन्मदिनमा तपाईँको निमन्त्रणा छ अब 5 दिनपछि छ र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने करिश्मा मानन्दले कोमल ओली पथ पछ्याउनु भयो भन्दा अन्यथा नहोला कि जस्तो लाग्छ अब उहाँको अर्को पटकको तेलको धुप भने जस्तो उहाँको समस्या पूर्ति कसरी गर्ने हो उहाँ महाधिवेशन अगाडि नै खुट्टा एकदम जमजमाएर खुट्टा उज्याएर बस्नुभएको थियो नेकपा एमाले प्रवेश गर्न करिश्मा अनि कुनै दिव्य चक्षु उग्रिएको एकजना कुशाग्र कार्यकर्ताले सुझाएछ दिज्यू नजानु है नजानु कम्युनिस्ट पार्टीको विधानले छेक्छ त्यहाँ तपाईँ 10 वर्ष पार्टी सदस्यको रूपमा काम गरेको हुनुपर्छ भन्ने बित्तिकै उहाँलाई पार्टी सदस्य भन्ने त्यो भाउ त मतलबै छैन अब सङ्गठन प्रणाली आदि इत्यादि त्यो थाहै छैन भन्दा पनि गर्छ भन्ने हुन्छ नि त अनि त्यसपछि उहाँ किन्नुभयो अब अहिले चुनाव आयो अब ठेगिने कुरो भएन किनभने केपी शर्मा ओलीज्यू र नेकपा एमालेलाई पनि करिश्मा मानन्दर जस्तै रूपवती रूप सौन्दर्यको जादु चलाउन सक्ने भनिदिए फेरि फरक पर्दैन महानायिका उहाँ बाहेक को छ र उहाँ नै महानायिका हो इन्डस्ट्रिजको फिल्म इन्डस्ट्रिजको महानायिकालाई रेड कार्पेट ओछ्याइदिँदा पार्टीलाई पनि लाभ हुने किनभने तपाईँलाई थाहा छ भूतपूर्व सुन्दरी भन्यो भने उहाँको अपमान हुन्छ होइन तर आज त्यो रातो सारीमा उहाँ पार्टी प्रवेशको कार्यक्रममा गएका फोटोहरू जसरी सामाजिक सञ्जालमा भाइरल भएको छ त्यो देख्दा पनि उहाँ अझै सुन्दर हुनुहुन्छ होइन अझै पनि उहाँ ब्युटी पार्लरको साथीलाई तपाईँ धन्यवाद दिनु अहिलेको रिसेन्ट एक्ट्रेसहरूभन्दा उहाँ धेरै गुणा सुन्दरी हुनुहुन्छ होइन तर त्यो रातो सारी लगाएर उहाँ एमाले प्रवेश गर्नुहुन्छ अब यो डेन्जरको सिम्टम हो पो भन्दैछ मान्छे 2043 सालमा अन्डर एज भनिन्छ त्यतिखेर 15 वर्षको उमेरमा उहाँ सन्तान मार्फत नेपाली सिनेमा इन्डस्ट्रिजमा डेब्यु गर्नुभयो त्यसपछि उहाँले पछाडि फर्केर हेर्नु परेन यो रातो साडी भने त अब कम्युनिस्ट पार्टीको प्रतीक पनि रातो हो त्यस कारणले गर्दाखेरि शुभ नै मानिएला अनि अर्को कुरो चाहिँ के छ भने काठमाडौँभरिको उत्कृष्ट युरोपियन स्ट्यान्डर्डको ब्युटी पार्लरले उहाँको अनुहारमा परेका प्राकृतिक चाउरीहरूलाई रिङ्कलहरूलाई छोप्न कति मेहनत गर्नु पऱ्यो होला त्यहाँ पार्टी अफिस जानु अगाडि प्रवेश गर्नु अगाडि पूर्वमन्त्री प्रेमबहादुर सिंह पनि श्रृङ्गार प्रिय हुनुहुन्छ उहाँ पनि मक्खै पर्नु होला किनभने छेउमा 1 किलोमिटरसम्म मगमग गर्ने अत्तर लगाएर आए कि गहनाले झकिझकाउ भए कि कुनै परम सुन्दरीलाई आफूसँगै पार्टीमा प्रवेश गराउँदा अथवा त्यो माहौलको साक्षी बन्दाखेरि प्रेमजी पनि मुसुमुसु हाँसिरहनु भएको दृश्य मैले देखेँ नेपालको राजनीतिमा होमिएका कलाकारमध्ये को भन्न सक्छ त अर्को इमरान खान है मैले त दूर क्षितिजसम्म त्यस्तो लक्षण देख्दिनँ रेखा थापाको जोस अलि राम्रै देखेको छु होइन उहाँको भाषणहरू रेखा थापामा चाहिँ त्यो दम छ जस्तो लाग्यो क्या अब करिश्माको कुरा सुन्दा चाहिँ केपी ओलीको भाषण सुन्न मात्रै उहाँ जानुभयो जस्तो लाग्यो मलाई हेर्नुहोस् केपी ओलीजीको फ्यान क्लबको मेम्बर भन्नु केपी ओलीको भाषण सुनेर उहाँ कहिले थाक्नु हुन्छ तर रेखा थापामा चाहिँ त्यो जुनुन छ कि होइन मेबी सी क्यान डु समथिङ जस्तो लाग्छ होइन एम्बिसन छ डिजर्भ गर्ने कपासिटी धैर्यता छैन तपाईँले अघि नै भन्नुभयो आइडियोलोजिकल कन्फ्युजन कमसेकम करिश्मा त्योभन्दा एक तहमाथि उठ्नुभयो करिश्मा गणतन्त्रवादी आदि इत्यादि भनेर उत्पात चोरीफोरी गर्दै गएको होइन गणतन्त्रवादी नै हो नेकपा एमाले गणतन्त्रमा विश्वास गर्छ त्यो पार्टीको झन्डामुनि गइसकेपछि कम्युनिस्ट पार्टीको सदस्य बन्ने बित्तिकै उहाँलाई अझ कम्युनिस्ट पार्टीको जनवादी केन्द्रीयता पद्धति थाहै छैन भोलि मिटिङमा गइसकेपछि फेस गर्नुहुन्छ नयाँ शक्ति भनेर त त्यो त कम्युनिस्ट आन्दोलनबाट विचलित भएर नयाँ शक्तिको खोजी गर्दै पुनर्मुसीको भव भनेर पुरानै शक्तिको डम्फु बजाउन डाक्टर बाबुराम भट्टराई गइसकेपछि ओल्लो घाटमा पल्लो तिर भएर अब यता गुमनाम बसेको राजनीतिमा गुमनाम बसेको करिश्मा मानन्दरले अहिले सेकेन्ड इनिङ गर्नु डाक्टर बाबुराम भट्टराई तपाईँलाई थाहा छ अब आफै त महादेव उतानुटाङ कल्ले देला बुवर भनेर फ्रान्सको एउटा प्रधानमन्त्रीको दुर्लभ उदाहरण दिएर म पनि मेयर हुन सक्छु है भनेर मिसकल गरिरहनु भएको छ मातृका बाबुले पढे लेखेका विद्वानहरू कहिलेकाहीँ पद भनेपछि कति हिरिक्क हुन्छन् मातृका बाबु आफ्नो समयको सबभन्दा शक्तिशाली वक्ता सबभन्दा प्रखर विद्वान त्यो बेलामा राणाकालमा स्नातक गरेको मान्छे पछि गएर प्रधानमन्त्री शक्तिशाली दुईचोटि प्रधानमन्त्री भएको मान्छे डाक्टर तुलसी गिरीको क्याबिनेटको डिसिजन गराएर अमेरिकाको लागि अम्बासडर हुनुभयो यो कुरा थाहा छ हुन त जोन अफ केनेडीलाई प्रभाव पार्नुभयो होला छुट्टै कुरा हो त्यो कुरो भिक्ट्री हाज 1000 फादर बट डिफेट इज अलवेज अर्फन भनेर विश्व प्रसिद्धि हासिल गरेका गोलीको शिकार भएका जोन अफ केनेडीको लागि उहाँ प्रिय पात्र बन्नुभएको थियो अरे म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने राजनीति भनेको धैर्यताको खेल हो यदि खेलै हो तर कलाकारहरूमा चाहिँ त्यो देखिएन क्या जस्तो उहाँहरूमा एउटा आइडियोलोजिकल कन्फ्युजन पनि छ होइन सैद्धान्तिक त्यो विचलन पनि छ
घरि राजतन्त्र भनि घरि गणतन्त्र भनि घरि लोकतन्त्र भनि घरि कम्युनिस्ट। ए सर, आज तपाईँले जब श्रीलङ्काको राष्ट्रपति महिन्दा राजापक्षे राष्ट्रपति हुँदै अहिले प्रधानमन्त्री हुनुभयो पुटिन जस्तै संविधानले छेकेको हुनाले, तपाईँ कुनै समयको ती मानिस कलाकार हुन् भनेर विश्वासै गर्न सक्नुहुन्न, किनभने उहाँमा त्यो राजनीतिक छवि देखिन्छ। अरू कुरो छोडिदिउँ न, तपाईँको कलाकारिता गर्दै साउथ इन्डियामा प्रायः त्यो क्षेत्रमा जे ललितादेखि सबै मान्छे कलाकारिताबाट आए। नेपालमा आउन, नेपालमा चाहिँ कलाकारिताबाट राजनीतिमा प्रवेश गरेर स्थापित भएका कोही छन् त? एउटा कुनै त्यस्तो छ आइडल? अब पल्टाउनुपर्छ पाना, इतिहासको समीक्षा गर्नुपर्छ। पञ्चायतकालमा कोही कोही आयो होला, मलाई जहाँसम्म लाग्छ ठ्याक्राक्कै कलाकारिताको मूलधारबाट उदाएका मान्छे चाहिँ कोही पनि छैन। अब भुवन केसीजीलाई झलनाथ खनालजी पार्टी अध्यक्ष हुँदाखेरि उहाँ त अब टिकट पाइएन भनेर टिकट पाइएन भने जस्तै रोइलो गरिरहनु भएको थियो। आखिर टिकट पाइयो, टिकट त आयो तर प्लेटको आएछ, पार्टीको चुनावको टिकट त अर्कैले पड्काइसकेछ। उहाँको नाममा प्रचार हो, हतिया हतिया फुस्सा टाइ टाइ फिस। अब मलाई एउटा कुरा चाहिँ के लाग्छ भने ब्लड जिनेटिक रिलेसन प्लस लिगेसीको हिसाबले, अध्ययनको हिसाबले पूर्व सोभियत सङ्घ आजको रुसमा पढेका मास्टर डिग्रीसम्म पढेका बुझेका व्यक्तित्व राजेश हमाल यदि राजनीतिमा आउने फैसला गर्नुभयो र सही पार्टी चयन गर्नु भने उहाँले राजनीतिमा असाध्यित प्रगति गर्नुहुन्छ। तर मलाई लाग्दैन उहाँ धेरै महत्त्वाकाङ्क्षी मान्छे चाहिँ होइन, किनभने उहाँ जुत्तिको मान्छेले मेयर हुनुपर्छ कि क्या हो भन्नुभन्दा प्रधानमन्त्री हुनुपर्छ कि क्या हो भन्ने सपना देख्नु पर्थ्यो उहाँको औकात अनुसार, मलाई त्यो लाग्छ होइन। अब अर्को चाहिँ मैले के देखिरहेको छु भने नेपालमा राजनीतिमा धैर्यता भयो भने, त्याग तपस्या भयो भने, हुन त निर शाह पनि राष्ट्रिय सभामा आउने गाइरो गइरो सुनिन्छ, उहाँको पनि राजनीतिक अस्थिरता देखिन्छ, यद्यपि ऐतिहासिक व्यक्तित्व हुँदै हो उहाँ, किनभने पूर्व राजाको ज्वाइँको उहाँ त भाइ हो, कुमार खड्ग विक्रम शाहको आफ्नै भाइ हो, उहाँको दाजु दरबार हत्याकाण्डमा मारिनु भएको। आज पनि निर शाहले साङ्ग्रेला च्यानल चलाउँदा 5 करोड रुपियाँको बिल चुक्ता गर्न नसक्दाखेरि अहिले 5 अरबभन्दा ठुलो प्रपर्टीको 12 रोपनी कम्पाउन्डको त्यत्रो हाउसिङ बनेको छ ज्ञानेश्वरमा, एकै झड्कामा उहाँले बेचिदिनु हो त्यो जग्गा। भनेपछि निर शाह कुनै समय प्रहरी नायक निरीक्षक हो कि प्रहरी सहायक निरीक्षक, सायद असहीमा भर्ना हुनुभएको छ, त्यहाँ अटाउनु भएन र कलाकारितामा आउनुभयो। 2009 सालमा जन्मिएको निर शाह राजनीतिमा आउने फैसला गर्नु भने राष्ट्रिय सभाको सदस्य हुन उहाँ मजाले सक्नुहुन्छ। कोमल ओलीमा लट्री चिट्ठा परेको, ओली ओलीको साइनो पनि लगाउनुभयो, हुन त उहाँ दङ्गाली ओली, कमरेड केपी शर्मा ओलीज्यू भनेको पूर्वीय ओली पर्नुभयो, यद्यपि त्यो काहीँ न काहीँ जोडियो। वामदेव गौतम मेरो अङ्कल होइन नि त, तर कसरी अङ्कल भनिदियो भने म खण्डन गर्दै हिँड्दिनँ नि त, विज्ञप्ति निकाल्दै भने जस्तै भयो। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु कि नेपालमा राजनीतिक हिसाबले अगाडि बढ्न सक्ने क्षमता, प्रतिभा, योग्यता, मेधा, प्रतिभा, एक कुरो त इन्फेरिटी कम्प्लेक्स भन्छ नि, हिंताबोध लघुतावासले ग्रस्त भएर नेपालमा हेर्नुहोस् कलाकारहरूको एकाडेमिक क्वालिफिकेसन पनि त्यति छैन। अनि धैर्यता भन्ने कुरो कति महत्त्वपूर्ण हो भने तपाईँले दिनपछि रात आउँछ, रातपछि दिन आउँछ भन्ने कुरो त हामी सबैलाई थाहा छ। जस्तो हाइब्रिड बाली जस्तो कि आज छर्यो भोलि नि एक महिनापछि बाली उठाइहाल्नुपर्ने अधैर्यता छ कलाकारमा। दोस्रो चाँडो प्रतिक्रिया दिने, रिजर्भ बस्न नसक्ने, डिप्लोमेटिक नहुने, कुर्न नसक्ने, अनि त्यसपछि फर्तीफार्ती बढी गर्नुपर्ने, रात्रिकालीन जीवन, यत्रो सूचना प्रविधिले मान्छेलाई एम्बुसमा पाइला पाइलामा पारेको बेला ठाउँ ठाउँमा मिटु हुन सक्ने, ठाउँ ठाउँमा धराप पर्न सक्ने, कस्ता कस्ता मोहन बानिया जस्ता नेतालाई समेत कराब ज्याप बनाएको स्थिति छ, मराको समेत पोलिटिकल करियर सिद्धिएको बेला कलाकारको त रात्रिकालीन जीवन नै त्यसमा निर्लिप्त हुन्छ भने त्यस ठाउँको एम्बुसबाट बस्नु पनि कलाकारलाई मुस्किल छ। र मलाई जहाँसम्म लाग्छ त्यस कारणले गर्दाखेरि कलाकारको राजनीतिक जीवन सफल होस्, उहाँहरू पनि अगाडि बढ्नुपर्छ भन्दा भन्दै कलाकारमा भएका केही त्यस्तै खालका ल्याकिङहरूको कारणले नेपालमा कलाकारहरू राष्ट्रिय राजनीतिको मियो वा हिरो बन्न मुस्किलै छ। पर्दामा त उहाँहरू मन्त्री प्रधानमन्त्री देखिनु होला,
रियल लाइफमा उहाँहरूले त्यो सफलता प्राप्त गर्नुहोला। रियल लाइफमा दर्जनौचोटि बिहा गरेको मान्छे जीवनभर अविवाहित रहेको पनि हामीले देख्यौँ। रियल लाइफको हिरो वा रियल लाइफको मन्त्री प्रधानमन्त्री हुने कुरो चाहिँ अहिलेको लागि यो दूर क्षितिजको एउटा सपना जस्तो हो। करिश्मा मानन्द एमालेमा टिकिरहनुहुन्छ भने तपाईँलाई लाग्दैन त्यसो भए? होइन, अब उहाँले नेकपा एमालेमै बाँकी जवानी जिन्दगी बिताउनुहुन्छ भने त्यो राम्रै कुरा होला, किनभने त्यसमा अडान लिनु पर्ला। म नेकपा एमालेमा छैन, तर उहाँ जहाँ जानुभएको छ त्यहाँ टिकिरहनुहोस् मेरो शुभकामना हो। अब अनि अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने, म यहाँ अलिकति जोडिहाल्छु, अलिपछि बिर्सिन्छु। अघि यहाँले मोहन बानियाको कुरा निकाल्नु भयो होइन, मोहन बानिया र पल्सा उस्तै प्रकरण, पल्सा नाबालिकाको कारणले गर्दाखेरि बलात्कारको केसमा पर्नुभयो होइन, मोहन बानिया चाहिँ ललाइ फकाई गरेरै बलात्कारको केसमा पर्नुभयो, जबरजस्ती गरनीमै पर्नुभयो उहाँ त। तर मोहन बानियाको इन्भेस्टिगेसन कति चाँडै सकियो? 5 लाख त रक्तिमा उहाँ छुट्नुभयो, अस्ति प्राडा सुरेन्द्र केसीले पनि यो कुरा उठाउनु भएको छ। अनि पल्सालाई मात्रै चाहिँ किन यसरी पेल्यो? कानुन के बलात्कारको कानुन फरक फरक हो र? यो अन्डर एज भनेर केस दर्ता गरियो, यसमा एनजिओहरूले बढी खेले पल्साजीको विषयमा, अनि अलि बढी राष्ट्रियकरण भयो। तपाईँलाई एउटा कुरा थाहा छ, कलाकारको चर्चा परिचर्चा बढी हुन्छ, किनभने आज प्रेमबहादुर सिंह पूर्व पटक पटक मन्त्री भइसकेको मान्छेको कुनै चर्चा छैन, करिश्मा मानन्दरको रूपको जादुको चर्चा छ नि त नेकपा एमालेभरि अथवा राष्ट्रिय जीवनमा, भने जस्तै पल शाहको व्यापक मिडियाबाजी हो, सबै मिडिया उनको पछाडि भागदौड लगाए, मोहन बानियालाई कुनै कुनै कर्पोरेट मिडियाहरूले कसै कसैले स्पेस दिए, त्यसकारण त्यो छिटो छिटो ट्याकल गर्न पनि सजिलो भयो। फेरि अन्डर एज भनेर यो मुद्दालाई दर्ज गरियो, उता चाहिँ अन्डर एज होइन, मन मिल्दासम्म चमत्कार, भर्खर इन्भेस्टिगेसन सकियो, आज कति दिन भयो? त एउटा कुरा चाहिँ के भने, यो विषयमा मोर देन 25 डेज भइसक्यो, आज बल्ल मुद्दा चाहिँ उसले सरकारी वकिलको कार्यालयमा बुझाएको छ। मोहन बानिया त कति 2 दिन पक्राउ परेर धरती, यसमा कानुनमा विभेद नगरियोस्, यो विभेद हो कि होइन भन्न खोजेको, होइन यो डिस्क्रिमिनेसन हो भन्नेलाई जवाब। धरोटीमा कसरी छुट्छ? पूर्वचेको लागि थुनामा पनि उहाँ त जानु भएन, अब सायद यसको पनि थुन्चेकको बहस हुँदैछ। अब हामीले 25 दिनभित्र भनेका थियौँ, 25 दिनभित्रै मुद्दा दर्ता भएको छ, अब भोलि थुन्चेकको बसको फाइनल हुन्छ भन्ने कुरो सुनिएको छ, अब भोलि के हुन्छ? तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरिदिउँ, हुन त मैले देखेको सपनाको म तपाईँलाई कुनै प्रमाण पेस गर्न सक्दिनँ, मैले आज बिउजिने बेलामा कुनै समय डायरीमा लेखेको छु, मेरो स्वर्गीय पिताजीले मलाई शिरमा छोएर प्रधानमन्त्री भएस भनेर सपनामा आशीर्वाद दिनुभयो, 4:30-5 बजेतिर डायरी लेखेँ, त्यसपछि सुतिनँ, सपनाको फल नकाटियोस् भनेर। अब म यो भनाइ सुनाउँदै हिँडौँ, मलाई मान्छेले मूर्ख भन्दैनन्, तर यो सपनामा विश्वास गर्नेहरूले त भ्युजिने बेलामा पितृ भनेको आध्यात्मिक मान्छेले भगवान् भन्छन्, त्यो स्वरूपमा आएर मलाई पिताजीले मलाई दर्शन दिएर त्यो आशीर्वाद बुवाको श्राद्धभन्दा अगाडि दिनु भन्ने कुरा गऱ्यो भने मलाई भौतिकवादीहरूले कमसेकम खिसी ट्युरी गरे नि, बेलुका गएर 1 घन्टा सोध्छन् होइन के हो कुण्डलीमा पनि 4 ग्रह छ यसको लग्न कुण्डलीमा भनेर यदि भन्यो भने तपाईँ के सोच्नुहुन्छ? अर्को कुरो, मैले अस्ति पलको विषयमा सपना देखेँ, युट्युब त मेरो पछाडि भागदौडमा थियो, छोडेन यो विषयलाई पनि, मैले हो सपना देखेँ, के सपना देखेँ भने दुईजना युट्युबर मित्रहरू मसँग चिया पिउँदै हुनुहुँदो रहेछ, ठ्याक्कै रियालिस्टिक 3:30 बजेतिर देखेँ, 3:30-4 को बिचमा, अनि उनीहरूलाई फोन आयो, हुटुटी लगायो उनीहरूले, ओहो ल पल्सा जमानतमा धरौटी भरिया भएछन्, अब हामी समाचार सङ्कलन गर्न कुद्नु पऱ्यो, तपाईँ पनि हिँड्नुहोस् भन्ने टाइपले उनीहरूले कुरा गरे। अनि त्यो कुरा हुँदै थियो म स्वाट्टै बिउजेँ, अनि म चाहन्थेँ ननिदाउँ, 3:30 बजेको छ, म सुतेको थिएँ फेरि 12 बजेतिर त्यो दिन अस्ति, भन्ने बित्तिकै म अब ननिदाउँ भनेर किताब पढेको निदाइछु, भनिन्छ बिहान पख देखेको सपनाको फल पनि कटिन्छ यदि निदाइयो भने, शुभ फल छ भने, अशुभ छ भने तपाईँ नदिनुहोस् भन्छन् क्या, के अरे होइन, तपाईँले अशुभ सपना देख्नुभयो तत्काल निदाउनुहोस्, सपनाशास्त्रमा त्यो भन्छ नि त, स्वप्नशास्त्र समुद्र शास्त्रमा, तपाईँले राम्रो सपना देख्नुभयो भने ननिदाउनुहोस्। जस्तो सूर्यबहादुर थापाको विषयमा त तपाईँलाई थाहा छ, त्यो चर्चित सपना त लिखितम छ, सूर्यबहादुर थापाको आमाले लप्टनको श्रीमती भनेर भनिन्थ्यो उनलाई, राणाको कम्तियानी हुन् सूर्यबहादुर थापा, उनको आमाले मध्यरातमा एउटा अद्भुत सपना देखिन्, मध्यरात क्रस गरिसकेपछि ठ्याक्रक्कै सूर्य निभेको देखिन्, अनि उनी असिन पसिन भइन्, गर्भवती थिइन्,
लौ क्याप्टन लप्टन साहब मैले त के देखेँ यस्तो के अरिष्ट अनिष्ट हुने हो भनेर उनी हडबडाउँदै बिउजिन्। अहिले जस्तो मोबाइल प्रविधिको जमाना थिएन, बुढालाई उठाइन् होइन के देखिस् तैँले भनेपछि मैले त सूर्य निलेको देखेँ, उनी कतै कतै पढेका रहेछन्, यस्ता सपनाको प्रतिफल बहुत राम्रो हुन्छ भनेर। अब हो कि होइन, अहिले जस्तो अब मोबाइल एप्लिकेसन उ गरेर ट्याक्क तपाईँले गुगल सर्च गरेर अहिले त जम्मै कुरा हेर्न सक्नुहुन्छ, अथवा पण्डितजीलाई हेलो 9841985100 कतिमा गर्नु छ फोन गरेर पण्डितजी यस्तो सपना मेरो श्रीमतीले देखिछन् के भयो भनेर सोध्न पनि मिल्थ्यो। अब अहिले जस्तो प्रविधिको जमाना थिएन, तुरुन्तै उनले आफ्नै श्रीमतीलाई ननिदाउन भने, तुरुन्तै घर छेउको पण्डित बाजेलाई गुहारे। जहिले पनि पण्डितलाई त सम्मानको दृष्टिले हेरिन्छ, पण्डित बाजे मैले राति नै गुहारेँ एकछिन बिउजिनु पऱ्यो भनेपछि पण्डित बाजे पनि आँखा मिच्दै आए, यस्तो यस्तो देखिन् लप्टनीले के हो भनेको, ओहो बाजे लौ म पनि भाग्यमानी रहेछु, भोलिको मेरो जजमान त यो देशै खानी, सूर्य निल्नु भनेको त राज्य निल्नु हो, अब उहाँको गर्भमा जन्मिनेवाला शिशुले राज्य खान्छ भनेको हो, यो धेरै भाग्यमानी हुन्छ, यसको नाम पनि सूर्य राखिदिनु भनेको, नभन्दै सूर्यबहादुर थापा जन्मिएको समयको लग्न कुण्डलीको हिसाबले उनको नाम पनि कुम्भ राशि हो, सबाट उठ्या छ, सूर्य नै भयो भन्न साथ यस्ता कुरालाई मान्छेले अन्धविश्वास भन्छन्, आध्यात्मिक मान्छेले यसमा विश्वास गर्छन्, रूढिवादी भन्छन्। तर तपाईँलाई मैले यो उदाहरण किन दिन खोजेको भने पल शाहको विषयमा के होला भन्ने कुरो अदालतलाई मात्रै थाहा छ, भोलि थुन्छेकको बहस हुँदैछ। जस्तो सेलिब्रेटीहरूको महत्त्व चाहिँ कस्तो हुँदो रहेछ भने सेलिब्रेटी हुनुको दुःख तपाईँलाई छ नि, म पनि अलिअलि सेलिब्रेटी भइसु, कहीँ जानु पऱ्यो आफ्नो मजाले आनन्दसँग जिन्दगी बाँच्न पाइँदैन, आउँछन् कच्याकुचुक कच्याकुचुक, अब कृत्रिम भने नि मुस्कान दिनु पऱ्यो, कहिलेकाहीँ चिन्ता हुन्छ, तनाव हुन्छ, पिर हुन्छ, ओठमा मुस्कान झुन्डाउनै पऱ्यो। उनीहरूले करिश्मा मानन्दरको हकमा कुरा गर्ने हो भने चाहिँ म तपाईँलाई एउटा कुरा के भन्छु भने, अब उहाँलाई के अभाव छ, अँगालो भरिको बुढै भयो नि श्रीमान हुनुहुन्छ विनोद मानन्दरजी, कम्पाउन्ड ठुलो कम्पाउन्डको बङ्गला छ, छोरी हुर्किसकेकी छिन्, प्लस टूवाला करिश्मा मानन्दर, करिश्मा मानन्दरको जीवनमा सिनेमाको यात्रा बाहेक सब कुरो ढिलो भयो, पढाइ अब 3 Idiots आमिर खान 43 वर्षको उमेरमा प्लस टूको स्टुडेन्ट भएर गएको देखाइएको छ, त्यो कुरा तपाईँलाई थाहा छ। अनि त्यसपछि करिश्मा मानन्दर पनि 45 वर्षको उमेरमा 8 class जोइन गर्नुभयो उहाँले, अहिले प्लस टूको सायद 11 स्टुडेन्ट हुनुहुन्छ उहाँ, उहाँकी छोरी कविताले गाइड गर्नुपर्छ, उहाँको राजनीतिक यात्रा त ढिलो भयो भयो, उहाँको पढाइ पनि ढिलो भयो। अब आशा गरौँ, अपेक्षा गरौँ, भरोसा गरौँ करिश्मा मानन्दरजीलाई, भाग्य उनको कमारो हुनेछ र आशातीत सफलता मिल्नेछ। म यहाँनिर एउटा अलिकति चित्त नबुझेको कुरा नि, जस्तो धेरैजसो व्यक्तिहरू चाहिँ फर इक्जाम्पल सरोज खनाल है, उहाँहरू यतापट्टि चलचित्र क्षेत्रमा राइजिङ स्टार हुँदाहुँदै हजुर आफ्नो प्रभुत्व कायम हुँदाहुँदै लुसुक्क अमेरिका भाग्ने, त्यहाँ सेटल हुने, अनि जीवनको उत्तरार्धमा राजनीति गर्न पाइन्छ अथवा केही नभए पनि लास्टमा आर्यघाट पाइन्छ भनेर नेपाल फर्किने होइन, नेपालमा चाहिँ राजनीति फलानाले बिगार्यो, देश यसले बिगार्यो भनेर अलिक गाली गर्ने, त्यो चाहिँ कता कता मलाई पच्दैन कि। करिश्माजी पनि त भयो होइन, लामो समय अमेरिका बसेर सुन्छु, अझै पनि उहाँको ग्रिन कार्डै छ भन्ने कुरा नै सुन्छु, होइन देशै त्यागेर उताको ग्रिन कार्डै लिएर नेपाल बिगारे खतम गरे भन्ने नैतिक अधिकार कति होला, यो प्रश्न करिश्माजी अथवा सरोज खनाललाई मात्रै तेर्सिँदैन, यहाँका भेटरान सञ्चारकर्मी जो अहिले नेपाल रिटर्न हुनुहुन्छ, युएस रिटर्न हुनुहुन्छ, उहाँलाई पनि तेर्सिएला होइन, उहाँ त फर्केर त्यागिसक्नु भयो, करिश्माजीले पनि त्याग्नु भयो मान्नुपर्छ सायद, किनभने धेरै वर्ष भइसक्यो उहाँ फर्किनु भएको छ नेपाल। सरोज खनाल त यो कोभिड क्राइसिसमा त लुसुक्क फेरि आफ्नै देश भाग्नु भएको थियो नि त, उहाँको छोरो त्यहाँको आर्मीको सिपाही हुनुहुन्छ कि क्याप्टेन हुनुहुन्छ के छ थाहा छैन मलाई, युएस आर्मीमै हुनुहुन्छ सरोज खनालको छोरा, यदि मेरो सूचना गलत छैन भने। सबभन्दा महत्त्वपूर्ण कुरा के भने, दुवै हातमा लड्डुको नीति सफल हुँदैन, तपाईँले केही पाउन केही गुमाउनुपर्छ यो राष्ट्रमा, जस्तो राजेश हमालको टक्करको नायक हो नि त सरोज खनाल, उहाँ थपक्क जानुभयो, राजेश हमाल यहीँ मेहनत गर्नुभयो, अन्यहरूले भने राजेश हमाल जिम्दारको छोरो नाति, उहाँलाई अभाव थिएन, चुनाबहादुर हमालको उहाँ छोरो डाक्टर केशरजङ रायमाझी दर्रारिया कम्युनिस्टको उहाँ नाति, त्यस कारणले गर्दाखेरि राजेश हमाललाई के अभाव थियो र युरोपियन स्ट्यान्डर्डको जीवन, चट्टा आउनुहुन्थ्यो सुटिङ गर्नुहुन्थ्यो, जुत्ता नफुल्कालिकन सट्ट सोफासेटमै सुत्दिनुहुन्थ्यो भनेर पनि भन्नेहरू छन्। तर एउटा कुरो म तपाईँलाई, उहाँको फेरि घर पनि भारतीय दूतावासको ठिक विपरीत छ,
कपूर धारा मनलाइन शर्मा सबभन्दा महत्त्वपूर्ण कुरो के भने प्रतिबद्धता हो, निष्ठा हो, अध्ययन हो, त्याग हो, तपस्या हो। आज इमरान खानको सफलता देखेर लोभिएर म पनि इमरान खान हुन्छु कि भनेर बुढेसकालमा भत्ता पचाउनेहरूले लोभ नगरे हुन्छ। इमरान खान तेरेके इन्सान पार्टी गठन गरेर 17 वर्ष स्ट्रगल गरेको व्यक्ति हो। कति धेरै अपमान खप्नु हो, कति धेरै एक हिसाबले भन्नुपर्दा अपमानको कालकोट बिष पिएर नीलकण्ठ भएको व्यक्ति हो। सुलझिएको राजनीतिज्ञ हो उहाँ। उहाँलाई फरेन पोलिसीको विषयमा सबै थाहा छ, अङ्ग्रेजी अत्यन्तै राम्रो छ, अक्सफोर्डको उहाँ पोलिटिकल साइन्सको स्नातक हो। त्यसकारण इमरान खान अब म खेलाडी भएँ म इमरान खान बन्छु भनेर कुनै त्यस खालको अहिले गहिरी नसोचे हुन्छ। त्यसको लागि त्याग, तपस्या, धैर्यता, निष्ठा, हेपिन सक्ने क्षमता, अपमान खप्न सक्ने, हिउँद बर्खा खप्न सक्ने व्यक्तित्व पनि चाहिन्छ। प्रायः सेलिब्रिटीहरूमा यस्तो गुणको अभाव हुन्छ। हस् पुनजी, धन्यवाद दिन चाहे यहाँलाई महत्त्वपूर्ण संवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सम्भवतः आजको यो संवाद धेरै महत्त्वपूर्ण रह्यो, यसको लागि तपाईँको योगदान अमूल्य छ। तपाईँ कहाँ पुगिसकेको मान्छे, यो सार्थक संवादको लागि आफ्नो बाइकलाई मोडेर यता आउनुभयो स्टुडियोसम्म, धेरै धेरै धन्यवाद। थ्याङ्क यू।